बिहिबारदेखिको निरन्तर वर्षाले मुलुकभर जनजीवन प्रभावित भएको छ। देशका विभिन्न भागमा बाढी पहिरो र डुबानको त्रास बढेको छ। जल तथा मौसम विज्ञान विभागको अनुसार शुक्रबार देशका अधिकांश स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अविरल वर्षाको कारण दर्जनौ नदीमा जलसतह जोखिमपूर्ण अवस्थामा पुगेको छ। काठमाडौँ उपत्यकामा बागमती नदीले पनि खतराको पार गरेको छ। विष्णुमती धोबी खोला, ललितपुरको कर्मानासा, भक्तपुरको हनुमन्ती खोलामा पनि पानीको सतह बढेको छ। जलमापन केन्द्र खोकडा, गौरीघाट, बल्खु खोला, बलम्बु, विष्णुमती र गोगम्बु बसपार्कमा पानीले जलसतह सतर्कताको तह पार गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नदी तटीय क्षेत्रमा यात्रा नगर्न र उच्च सतर्कता अपनाउन विभागले आह्वान गरेको छ। अविरल वर्षाको कारण मकवानपुरको कुलेखानी जलाशय भरिन लागेको भन्दै जिल्ला प्रशासनले सतर्क रहन तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। कुलेखानीमा जलाशय भरिएर जुनसुकै बेला बाँधका ढोका खोल्नुपर्ने स्थिति रहेको प्रशासनले जनाएको छ। सङ्घीय राजधानी भित्रिने पृथ्वी राजमार्ग दर्जनौ ठाउँमा खसेको पहिरोको कारण अवरुद्ध भएको छ। मुलुकका अरू दर्जनौ सडकमा पहिरोले आवागमनमा समस्या भएको छ। पहिरोले सडक अवरुद्ध हुँदा सयौँ यात्रु बाटोमै अल्पत्र परेका छन्। यसै गरी कलङ्की मालपोत क्षेत्र डुबानमा पर्दा सो क्षेत्रको जनजीवन प्रभावित बनेको छ। यसै गरी त्यहाँको प्रहरी कार्यालय समेत डुबानमा परेको छ। काठमाडौँ र ललितपुर जोड्ने युएन पार्क स्थित झोलिङ्गे पुल नदीमा आएको बाढीले बगाएको छ।